राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि देशमा नयाँ राजनीतिक तरंग उत्पन्न भएको छ। राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै सत्ता गठबन्धन निकट विद्यार्थी युवा तथा जनवर्गीय संगठनहरूले विरोध प्रदर्शन गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट भ्रातृी एवं जनसंगठन राष्ट्रपतिको समर्थनमा सड़कमा उत्रेका छन्। संविधान बमोजिम प्रतिनिधि सभा र प्रदेश सभा दुवै सदनबाट पारित भई दोस्रो पटक सिफारिस विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नैपर्ने व्यवस्था छ। तर राष्ट्रपतिले यसो नगर्दा संविधान र लोकतान्त्रिक व्यवस्थामाथि नै प्रहार भएको भन्दै सर्वोच्च अदालतमा समेत रिट पर्यो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन अघि यसलाई राजनीतिक मुद्दा बनाउने पनि देखिएको छ। सरकारमा रहेका दलहरूकै भ्रातृ एवं जनसङ्गठनले सड़कमा आन्दोलनको गतिविधि बढाएका छन्। राष्ट्रपतिको जो कदम हो त्यो कदमले के देखाउँछ त भन्दाखेरि कन्फ्रन्टेसनमा लैजाने कदम देखाउँछ, होइन, द्वन्द्वमा लैजाने, मुलुकमा द्वन्द्व पैदा गर्न दिनु हुँदैन चाहिँ, होइन, कुनै पनि प्रकारको द्वन्द्व अस्थिरता अराजता पैदा गर्न दिनु हुँदैन। यो द्वन्द्व अस्थिरता अराजता पैदा हुने बित्तिकै मुलुकको राष्ट्रिय अस्मितामाथि गम्भीर सङ्कट पैदा हुन्छ। त्यसो भएको हुनाले यसै त अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय भूरान्तिक परिस्थितिको हिसाबले यसै त सङ्कटमा छ। त्यसमाथि आन्तरिक रूपमा कुनै पनि प्रकारको कन्फ्लिक्ट पैदा भयो भने मुलुकको राष्ट्रिय अस्मितामाथि गम्भीर सङ्कट पैदा हुन्छ। त्यसो भएको हुनाले त्यसो गर्न दिनु हुँदैन चाहिँ। नागरिकता विधेयकको सवालमा राष्ट्रपति भण्डारीको राजीनामा आउन सक्ने लख यसअघि धेरैले काटे, तर राष्ट्रपतिको न राजीनामा आयो न त नागरिकता विधेयक नै पारित भयो। दोस्रो मर्यादा क्रममा रहेका उपराष्ट्रपति नन्दबहादुर पुन राष्ट्रपति विरुद्धमा वक्तव्य जारी गर्न पनि पछि परेनन्। त्यसअघि गठबन्धनका राष्ट्रिय जनमोर्चा बाहेक 4 दलले राष्ट्रपतिको कदमप्रति घोर आपत्ति जनाउँदै संयुक्त विज्ञप्ति जारी गरेको थियो। राष्ट्रपतिको कदमबारे वक्तव्य जारी गर्ने होडबाजी मात्रै चलेन, यसको प्रभाव आगामी निर्वाचनसम्म पर्ने चिन्ता बढेको छ। सत्ता गठबन्धन र एमाले बीच निर्वाचन सार्ने षड्यन्त्र भएको एक अर्कामा आरोप प्रत्यारोप भएको छ। राष्ट्रपतिको यो कदमले देशमा नयाँ स्थिति पैदा हुन सकिँदैन भन्न नसकिने सत्तारूढ माओवादी केन्द्रका महासचिव देव गुरुङले बताए। भोलि चाहिँ अब यही नागरिकता विधेयक राष्ट्रपतिले चाहिँ प्रमाणीकरण नगर्नु ठिक हो जायज हो भन्दै भन्दै गएर सडकमा त्यो खालको कन्फ्रेसन पैदा गर्ने वेबाट चाहिँ जान थाल्यो भनेदेखि त सडकमा त तपाईँको चाहिँ अराजक र अस्थिरताको स्थिति त पैदा हुँदै जान्छ। तपाईँले त्यो पैदा हुँदै गयो भनेदेखि त त्यसले त कहाँ असर गर्छ त भन्दा निर्वाचनमा असर गर्छ। संविधानको रक्षा गर्नलाई चाहिँ उत्रिने कुराको बारेमा तपाईँको संविधानको रक्षाको प्रक्रिया पुगेन भने सडकबाट उत्रेर पनि संविधान रक्षा त गर्नुपर्छ त। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा संसदको कार्यकाल असोज 1 गते अन्त्य भएकाले नागरिकता लगायत बाँकी सबै विधेयकहरू स्वतः निष्क्रिय हुने बताएको छ। सत्ता गठबन्धन लोकतन्त्रका लागि झन्झन हानिकारक भनेको एमाले अध्यक्ष केपी शर्मा ओलीले बताउँदै आएका छन्। एमाले आगामी निर्वाचनपछि सरकारको नेतृत्व गर्ने रणनीतिका साथ अघि बढेको छ। नेकपा माओवादी केन्द्र त 2-4 जना भए भइहाल्छ नि, उहाँहरूको केन्द्र हो क्लब जस्तो, फ्यामिली क्लब, बिस्तारै हेर्दै जानु होला, फ्यामिली रिलेटिभ्स आदि परिवार र आफन्तहरूको एउटा क्लबमा केन्द्रमा परिणत हुनेछ। तल केही पनि बाँकेन, छाता जस्तो भयो, माथि चाहिँ फराकिलो छ, तल हेर्ने भने एउटा डन्डामा, त्यो डन्डा पनि अब सिद्धिने वाला छ। देश बन्नका लागि हामी कहाँ पुग्ने, हाम्रो गन्तव्य के हो भन्ने कुरा निर्दिष्ट हुनुपर्दछ। म गठबन्धनलाई सोध्न चाहन्छु, तपाईँहरूको गन्तव्य के हो? उहाँहरूको गन्तव्य स्पष्ट छ, 2 गन्तव्य छ अथवा 3 भने, 2 भने पनि हुन्छ। एउटा गन्तव्य जसरी पनि सत्ता प्राप्त, निर्वाचनमा सिट बाँडफाट एवं सरकार सञ्चालन लगायत कतिपय विषयमा सत्ता सहयात्री दलहरूबीच राम्रो मिलाप छैन। गठबन्धनको पछिल्ला केही बैठकहरूमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा अनुपस्थित रहे। आगामी निर्वाचन वा सरकार निर्माणसम्म अहिलेको गठबन्धन कायम रहन्छ भनेमा स्वयं गठबन्धन दलका नेताहरू ढुक्क भने छैनन्। उनीहरू पार्टीको सहमति बमोजिम तत्काललाई 5 दलले गठबन्धन अगाडि बढाउनु पर्छ भन्ने माइन्ड मेकअप मात्रै छ। राष्ट्रपति भण्डारीको कदमबाट गठबन्धन मुठभेट वा
टकरावमा नजाने तर राजनीतिक प्रतिवाद गर्ने रणनीतिमा देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा राजनीतिक ब्युरो एबीसी टेलिभिजन काठमाडौँ।